हेलो एन्ड नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। सो आज चाहिँ मलाई धेरैजनाले रिक्वेस्ट गर्नुभएको होइन, कमेन्टमा सोध्नु भएको अनि मेसेन्जरमा सोध्नु भएको क्वेसनको एन्सर दिनु चाहिँ म आएको हो। सो त्यो क्वेसन चाहिँ के थियो भने, तपाईँ पोर्चुगलमा चाहिँ के काम गर्नुहुन्छ अनि कस्तो ठाउँमा बस्नु भएको छ एकचोटि देखाइदिनुहोस् न, भनिदिनुहोस् न भनेर चाहिँ धेरैजनाले सोध्नु भएको थियो। सो त्यही भएर चाहिँ म आज फर्स्टमा मेरो रुम, म बस्ने रुम अनि त्यसपछि मैले के काम गर्छ भन्ने कुराहरू चाहिँ देखाउनु गइरहेको छु। सो फर्स्टमा चाहिँ म रुम देखाउँछु है। सो म चाहिँ काम चाहिँ केमा गर्छु भने चाहिँ फाइभ स्टार होटेलमा गर्छु। सो मलाई चाहिँ फाइभ स्टार होटेलमा चाहिँ फाइभ स्टार होटेलकै रुम चाहिँ दिएको छ, सो बस्नुको लागि चाहिँ। सो म ढोका खोल्दैछु। यहाँ चाहिँ यस्तो के हुन्छ है, फाइभ स्टार होटेलहरूमा सायद तपाईँहरूलाई पनि थाहा होला जानुभएको छ भने है। सो म चाहिँ फर्स्ट टाइम भएर चाहिँ मलाई पहिलाचोटि चाहिँ कस्तो कस्तो लागेको थियो है। सो यसो गऱ्यो भने चाहिँ खोल्छ है, अनि त्यसपछि गयो भित्र। सो यही हो मेरो रुम चाहिँ है, म सबै कुरा देखाउनेछु तपाईँहरूलाई। अनि यता चाहिँ मेरो ल्यापटप छ है, मैले यही ल्यापटपबाट चाहिँ भिडियो इडिट गरिरहन्छु होइन, अनि कहिलेकाहीँ चाहिँ मोबाइलबाट नि इडिट गर्छु। अनि मसँग चाहिँ दुइटा कार्ड छ क्या, ढोका खोल्नु चाहिँ। अब मैले चाहिँ काम गर्दा चाहिँ मास्टर मास्टर की भन्छ यसलाई चाहिँ, यो चाहिँ सबै ठाउँतिरको खोल्नु मिल्छ। यो चाहिँ पर्सनल आफ्नो रुमको हुन्छ, आफ्नो रुमको मात्रै नम्बर, जुन जस्तै आफ्नो रुम कति नम्बर छ त्यसमा मात्रै एक्टिभ भएको हुन्छ है। यो चाहिँ ढोका खोल्ने साँचो भनौँ न है। अनि सो अब म बेड देखाउनु गइरहेको छु है, यो चाहिँ हाम्रो क्यामराम्यान विकासको बेड हो है। अनि त्यसपछि चाहिँ पल्लो चाहिँ मेरो मेरो बेड हो है, यो चाहिँ अब कम्पनीले दिएको बेड है, बस्नुलाई सुत्नुलाई जस आरामदायक छ बेड। अनि त्यसपछि यता सफा भयो है, यता बस्छ हामी कुनै बेला, अनि हामी कुराहरू गरिरहन्छ सँगै बसेर हामी तिनजना। सो यता हाम्रो नरेन दाई हुनुहुन्छ, हाम्रो नरेन दाई चाहिँ पुरै के अरे मोबाइलमा बिजी, टिभी पुरै खोलेर राखेको छ है। सो अनि हामीले चाहिँ अब यहाँ हामी चाहिँ तिनजना बस्ने हो यो एउटा रुममा है। अनि यता बाहिर पनि देखाइदिन्छु तपाईँलाई है, यो बाहिर चाहिँ अहिले अँधेरो भइसक्यो, किनकि म अघि ड्युटीबाट आएर बाहिर घुमेर आएको थिएँ, अनि मलाई झट्टै याद आयो क्या, तपाईँहरूको कमेन्टहरू पढिरहेको थिएँ मैले हिजो, अनि म्यासेन्जरमा पनि मलाई धेरैजनाले चाहिँ कमेन्ट गर्नुभएको थियो, त्यही भएर चाहिँ यो भिडियो बनाएको। सो बाहिर चाहिँ अँधेरो छ, खासै देख्नुहुन्न होला है तपाईँहरूले, अलिअलि देख्छ है। सो म यसको चाहिँ सकेसम्म भोलि दिउँसोतिर खिचेर म हाल्छु है। अनि हाम्रो यो दाईको बेड भइहाल्यो है, अनि यता यो लाइटहरू हेर्नु न, पुरै त्यो डोको स्टाइलको छ है यहाँको। मैले यता फ्रिजहरू देखाउनु बिर्सेँ चाहिँ, तपाईँलाई टिभी चाहिँ देखाएँ। सो यो चाहिँ हामीले अस्ति दसैँतिर अनि बेला बेलामा खानेकुराहरू ल्याएको झोलाहरूको है, यो चाहिँ झोलाहरू। अनि त्यसपछि यो हो हाम्रो चाहिँ, यहाँ चाहिँ मिनी फ्रिज छ है, यसमा चाहिँ टक्क लगाएर हामीले चक्लेट राखेको छ, अनि यो अस्ति दसैँको लागि भनेर लिएर आएको, अलिकति बढी भएर यहाँ राखेको छ। अनि त्यसपछि अनि हाम्रो यहाँ चाहिँ तातो पानी तताउनुको लागि यो तपाईँलाई थाहा छ जग थाहा छ है, यो वाइन खाने गिलास, हामी वाइन चाहिँ खाँदैनौँ। सो यो पानी खानु, वाइन साइन खानु, यो चाहिँ कफी एक्सप्रेसो भन्ने हुन्छ, त्यो चाहिँ यसमा बनाएर खाने हो है। यो मिसिन छ है, कम्पनीले राखिदिएको। अनि त्यसपछि यो ट्राइपोड, बेला बेला मैले यो ट्राइपोडमा राखेर भिडियो बनाएर हुन्छ है, सानो ट्राइपोड छ म जस्तै। अनि त्यसपछि अब यो अघि मेरो बेड भनिहाल्यो है, अनि यहाँ बेडमा लाइट छ, पर्सनल आफूलाई होइन, अब राति साथी सुतिरहेको छ भने एक्लै अब लाइट चाहियो भने बाल्नुको लागि त्यस्तो आफ्नो आफ्नो लाइट छ। अनि त्यसपछि यता ऐना छ, बिहान यसो काममा जानु पऱ्यो उठ्दाखेरि हेर्नुको लागि ऐना होइन, चट्ट लगाएर ऐना हेर्छु यहाँ उठेर मैले चाहिँ। अनि यो चाहिँ हाम्रो दराज हो है, दराजमा चाहिँ हाम्रो बुकको भण्डार छ है, हामी बुक पनि पढ्छौँ बेला बेलामा, म चाहिँ त्यति पढ्दिनँ, हाम्रो क्यामराम्यानजी चाहिँ पढ्नुहुन्छ धेरै। सो अनि टोइलेट, टोइलेट चाहिँ यो है, अब यहाँ दुईवटा ऐना छ, मेरो चाहिँ यति यति टाउको मात्रै देख्छ कि, म अलिक सानो छ है। अनि त्यसपछि यहाँ हात धुने दुइटा छ, अनि त्यसपछि हाम्रो यता यतापट्टि चाहिँ हाम्रो के अरे नुहाउने नौ नौ छ क्या, हामी यहाँ चट्ट लगाएर यहाँ पानी माथिबाट झर झर्छ यसरी। सो है अब तपाईँहरूले रिक्वेस्ट गर्नुभएको थियो, त्यही भएर भिडियो बनायो हो, त्यस्तो उस्तै नसोच्नु होला। अनि यो यो चाहिँ अब बेला बेलामा सुतेर नुहाउनुको लागि है, मैले चाहिँ मेरो मोजा त्यहाँ फ्याँकिरहेको छ। अनि त्यसपछि यता अब बाथरुम होइन, अब टोइलेट भनौँ न, बस्नुको लागि यता यस्तो हुन्छ, अब यो चाहिँ यो भइहाल्यो होइन, अलिक हाँस पनि उठिरहेको छ मलाई है, यता यो भइहाल्यो सफा गर्ने, यो डस्टबिन भइहाल्यो है, यस्तै छ। अब म बस्ने कम्पनीले प्रोभाइड गरिदिएको होइन, हामीलाई बस्नलाई दिएको फेसिलिटी चाहिँ यस्तो छ हाम्रो रुमको है। अनि एकदम मलाई चाहिँ एकदम खुसी लागिरहेको छ, यहाँ आएर 20 दिनमा काम पाएको हो मैले फाइभ स्टार होटेलमा है।
अनि 20 दिन पछि चाहिँ मैले यहाँ काम पाउँदाखेरि चाहिँ म एकदम खुसी छु होइन। अनि सो यहाँ काम पाएर चाहिँ के अरे काम गर्नु पाउँदा यहाँ बसेर तपाईँहरूलाई नयाँ नयाँ इन्फर्मेसन भिडियोहरू बनाएर दिनु पाउँदाखेरि होइन एकदम खुसी लागिरहेको छ। यदि तपाईँहरू पनि पोर्चुगलमा आउँदै हुनुहुन्छ होइन अनि त्यसपछि 20 दिनमा कसरी काम पाउने होइन अनि कसरी काम पायो मैले भन्ने जान्न चाहनुहुन्छ भने चाहिँ म त्यसको पनि भिडियो बनाएर हाल्छु। यदि तपाईँहरूले जान्न चाहनुहुन्छ भने कमेन्ट गर्नु होला, 20 दिनमा चाहिँ 5 स्टार होटेलमा कसरी काम गर्ने भनेर चाहिँ कसरी पाउँछ भनेर चाहिँ कमेन्ट गर्नु होला, त्यसको बारेमा नै म भिडियो बनाएर हाल्छु। सो म अब बेडमै बसेर कुरा गर्छु नि त है साथीहरू। ओके अब यो चाहिँ हाम्रो चाहिँ यस्तो हुन्छ क्या, यो जहिले यसरी नै मिलाउनु पर्ने हुन्छ किनकि यो चाहिँ अब यहाँको रुल्स नै त्यस्तो छ क्या। अब अरू रुमहरू पनि गेस्टहरूको लागि त्यसरी नै मिलाएर राखेको हुन्छ। सो हामीहरू नै त्यस्तै हेबिट भएर चाहिँ हामी चाहिँ प्रायः जस्तो यसरी नै मिलाएर यसरी नै बसिरहेको हुन्छ बेडमा होइन। यतापट्टि विकास हुन्छ, म यतापट्टि हुन्छ, अनि दुईजना बसेर मजाले कुरा गरिरहेको हुन्छ यहाँ ढल्की ढल्के है। अनि यहाँ अब मेरो रुम त तपाईँहरूले थाहा देख्नु भइहाल्यो होइन, मैले भर्खरै देखाएँ। अनि के अरे काम चाहिँ मैले के गर्छु भन्दाखेरि चाहिँ यहाँ चाहिँ अब अहिले चाहिँ मैले काम गरेको भने चाहिँ यही हो, अब एरियामा छ मेरो चाहिँ होइन। एरिया भने चाहिँ जस्तै यो रिसेप्सन, अनि त्यसपछि रेस्टुरेन्टमा त्यो वेटरहरू भयो होइन, अनि फेरि यता हाउसकिपिङ, सबै अलराउन्डर पर्छ म चाहिँ होइन। मेरो चाहिँ त्यो काम छ, अब कुनैलाई चाहिँ अब हाउसकिपिङमा छ, कुनै वेटर मात्रै पनि छ होइन, त्यस्तो छ। तर मेरो काम चाहिँ अलराउन्डरमा छ, कहिले रिसेप्सनतिर सफा गर्न जानुपर्छ, कहिले अब तपाईँको वेटर बनेर जानुपर्ने हुन्छ सामानहरू लगेर, अब कहिले पुल, अब पुलहरू हुन्छ होइन, पुलमा त्यो पुलमा अब सफा गरिदिनु पर्ने हुन्छ, कहिले पुलमा पानी सानी लगिदिनु पर्ने हुन्छ, त्यस्तो खालको काम पाएको छ मैले चाहिँ यहाँ चाहिँ होइन। सो आएको 20 दिनमा मैले यहाँ काम पाएको हो होइन। मैले पहिला एग्रिकल्चरमा मैले नि काम गरेँ 15 दिन चाहिँ, अनि 15 दिन पछाडि चाहिँ यहाँ आएर काम पाएको हो त्यहाँ 15 दिन गरेर। सो त्यस्तो त्यो कसरी चाहिँ 5 स्टार होटेलमा कसरी काम पाइन्छ, के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ जान्नुको लागि चाहिँ कमेन्ट गर्नु होला। त्यो कमेन्टहरू आयो भने चाहिँ म के अरे बनाउनेछु त्यो भिडियो। सो आजलाई यति नै, धन्यवाद लास्टसम्म भिडियो हेरिदिनु भएकोमा। बाई बाई।